What's up everyone, welcome back again with my new video. Hey, sabala swagat cha hai. Dherai dherai maya gardinu bhayo cha. Sadai yesari maya gardinu hola haina. Aile chai ma yaha Baudhama chu hai. Baudhama chu. Hami aaja Baudha ghumcham haina. Baudha ghume pachi halka shopping garna janchham. Tei ho aaja ko vlog. Baudha ghumera ma Baudha ko bare ma kehi bhanchu tapai harulai haina. Aile bhakhar bhakhar aba lockdown khulyo bhanum na. भर्खर लकडाउन खुल्यो, मान्छेहरू हेरिरहेको छ, केही छैन. भर्खर लकडाउन खुल्यो होइन, खासै त्यस्तो मान्छेको भिड त छैन, एकदम खाली छ यहाँ होइन. त्यो सोचे जस्तो त्यस्तो मान्छेको भिड छैन, सबै खाली छ, सबैतिर खाली छ, केही छैन. यो बौद्धको बारेमा म तपाईँहरूलाई इन्फर्मेसन म एक राउन्ड हान्छु होइन, त्यसपछि भन्छु है. बौद्धको इन्फर्मेसन चाहिँ बौद्ध के हो खासमा होइन, अब सबैजना बौद्ध त घुम्न आएको आई गर्छ होइन. एभ्री वान म्याक्सिमम् पिपल घुम्न आउँछ भनौँ न, यो काठमाडौँको सबैलाई थाहै होला, तर पनि अरू केही इन्फर्मेसन भन्छु म, मलाई जे थाहा छ होइन, एकर्डिङ टु माई स्टडी होइन. त्यही हो, मान्छे वरिपरि ए मान्छे मान्छे छ, एक्लै आएको हो, कस्तो अलिक भनौँ न अलिक अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो क्या एक्लै हुँदाखेरि. हजुर भाइ, मनिसिगन जान्छ भाइ, यहाँ मेरो एउटा भाइले चाहिँ नाम सोधिहाल्यो है, मनिसिगन जान्छ भाइ, योन्जन वाइ ओ यन जेड ओ यन बौद्धभित्रै हो. हेलो भन्देऊ, साइकल उडाइदियो ल भाइ. नाइस भाइले चाहिँ भ्लगर हो अरे क्या, अँ भनिदिएको दुनियाँ बाउ त भित्र बस्ने रहेछ क्या भाइ, अगाडि फोटो खिचिरहेको छ, म चाँडो चाँडो हिँड्छु. बौद्धको अगाडिको सिन देखाइदिन्छु है त म, बौद्ध गेट भनौँ न, बौद्ध गेट यहीँ पर्छ होइन. बौद्धबाट अगाडिबाट कस्तो देख्छ भन्दाखेरि यस्तो हो, तर म अहिले सिनहरू खिचेर देखाउँछु तपाईँहरूलाई, केही छैन. बौद्धको सिन हेर्नै बाँकी छ होइन, म खिचेर हालिदिइहाल्छु. हेलो, नमस्ते, वेलकम वेलकम. मान्दैन मैले तपाईँको भाषै बुझिनँ यार, नेपाली मान्छे मन पर्दैन भन्ने पनि, नेपाली मान्छे मन पर्दैन किन है, मलाई त मगलले भन्नु किन, अनि कहाँ बस्छ तिमी, म मौनामै, तपाईँ यहीँ बस्ने हो, मलाई त अहिले पनि मन लाग्दैन हो, तर नेपालको झन्डा मलाई मन पर्दैन क्या, हो र किन भनौँ, किन हामीले नेपाली अलि नेपाली भनौँ, मास्क लाउनुपर्छ नि त अनि यसरी हिँड्ने बेला त, मास्क किन लाउने, कस्तो गर्मी हुन्छ यहाँ, गर्मी हुन्छ ए, मेरो नाम चाहिँ होइन निमल लम्बु, यहाँ मेरो नाम चाहिँ अनु उम्बु, कता हो घर चाहिँ, मेरो नाम अनु उम्बु, सोलुखुम्बु, नाम चाहिँ निमा, निमा लामा, निमा लामा, यहाँ ल नाइस टु मिट यु है ब्रदर, बाई बाई भन्देऊ, मेरो नाम अनि, लाइक सब्स्क्राइब भन्देऊ, लाइक गर्नु, लाइक गर्नु है, ल राम्रो मान्छेले मात्रै हो, ल ल राम्रो मान्छेसँग मात्रै बोल्ने, ल ठिक छ, जस बौद्ध होइन, पहिला अब भनौँ न लकडाउन नभए होला, यो COVID-19 नभए होला, एकदम क्रेज हुन्थ्यो होइन मान्छेहरू, हिँडेर पनि साथी थिएन मान्छे हिँड्ने ठाउँ, अब भनौँ न राम्रोसँग भेटिँदैन थियो, तर अहिले जस पिस एकदम खुल्ला छ है, अहिले बौद्ध घुम्न आउनको लागि एकदम राम्रो छ है, खुल्ला छ, मसँग हिँड्दाखेरि छ एकदम खुल्ला छ कि पिस भनौँ न, नोइजहरू त्यस्तो खासै छैन, एकदम रमाइलो कि खुल्लामा होइन एक्लै हिँडे जस्तो पिस, अब यो टेबलहरू पनि त अब बस्न दिन्न, टेबलहरू नबस्न पाए चाहिँ झन् रमाइलो हुन्थ्यो भनौँ न, के चाहिँ नाति फ्रेन्ड छ नि, मेरो फ्रेन्डहरू सबैजना छ नि यहाँ, फ्रेन्डहरूले हेरिरहनु भएको छ, किन चाहियो मेरो कन्ट्याक्ट नम्बर चाहिँ, साथी बन्न र साथी बन्न मन लाग्यो, अहिले एकछिनमा दिन्छु ल, म भिडियो खिच्छु अनि है, अब म हल्का सिनहरू निकाल्छु होइन, त्यसपछि म हल्का बौद्धको बारेमा भनिदिन्छु है, तर म होस्
पहिल्यै भन्छु बोधको बारेमा, यहाँ उभिएर यहाँ बसेर भन्छु है त, यहाँ मैले क्यामा गरेर बौद्ध चाहिँ अब खासमा हुनुपर्छ है, बौद्ध त सबैलाई थाहा छ कस्तो देखिन्छ भनेर होइन, तर नदेखेको जतिले हेर्नु है, बौद्ध इज दिस है, बौद्ध कहिले बनेको भन्दाखेरि कहिले चाहिँ डिजाइनेटेड प्लस कहिले चाहिँ इस्टाब्लिस भएको भन्दाखेरि 14th century भएको थियो होइन बौद्ध, अनि डिजाइनेटेड चाहिँ 1979 भएको, रिभाइज 2006 भएको है। बौद्धको नेपालीमा नाम भन्नुपर्दाखेरि चाहिँ खासा चैता भन्छ है। बौद्धको बारेमा अरू मलाई के थाहा छ त भन्दाखेरि खासै यस्तो रिङहरूको बारेमा थाहा छैन है, अहिले सबै बन्द गरेछ, यहाँ डोरी टाँगेको छ होइन, उताभित्र जानु मिल्दैन, यस्तो घुमाउने होइन, होममाने पेमे हो भनौँ न। जस बौद्धमा बिहान बिहान आउँदा चाहिँ एकदम पिस हुन्छ, एकदम पिस हुन्छ किन भन्दाखेरि यो बौद्धमा अब लगभग म्याक्सिमम पिपल आउने भनेको बुद्धिज्म प्लस हिन्दुज्म है, हिन्दुज्म र बुद्धिज्म धेरै जस्तो आइरहन्छ यो ठाउँमा है, यो ठाउँमा चाहिँ बौद्धमा। अनि मसँग अहिलेसम्म पिछे पिछे गरिरहेछ क्या लामा दाई, अनि एकदम पिस हो होइन, गीत ओम माने पेमे हो, बिहान बिहान बजिरहन्छ, एकदम रमाइलो हुन्छ। यहाँ चाहिँ बुद्धिस्ट र हिन्दुज्म दुईजना भनौँ रिलिजन भएको मान्छेहरू धेरै जस्तो आइरह हुन्छन्, तर अरू मान्छेहरू पनि आउँछन्, क्रिस्चियनहरू भयो, अरू के रिलिजन हुन्छ खासै मलाई थाहा छैन होइन, सबै प्रकारको मान्छेहरू आउँछन्, प्रे गर्छन्। आखिर अब गड त होइन, सबैले प्रे गर्ने आफ्नो बिलिभ भरोसा हो होइन, अब यहाँ बुद्धिस्ट र हिन्दुज्म मात्रै आउन मिल्छ भन्ने छैन, सबैजना आउनु सक्नुहुन्छ। यो ठाउँमा चाहिँ एकदम पिस छ, मलाई गर्मी भयो, चस्मा अहिले झिकेर लाउँछु म। अरू त्यही हो, बौद्ध इज भेरी फेमस होइन प्लेस इन वर्ल्ड है, त्यही हो, इस्टाब्लिस 1979 भएको, अहिले चाहिँ अलिअलि मान्छे अब थुप्रिन थाल्यो भनौँ न। अहिले कति बज्यो, 2:03 बज्न लागेछ, मान्छेहरू थुप्रिन लाग्यो, अब झन् बेलुका भएपछि थुप्रिन्छ होला, तर म बेलुका यहाँ हुँदिनँ, बेलुका अलिक झिलिमिली देख्छ झन् बत्ती सत्ती बोल्दाखेरि, रमाइलो ठाउँ हो। म तपाईँलाई हल्का सिन खिचेर देखाउँछु है, सिन खिचेर देखाइसकेपछि चाहिँ म एकैचोटि तपाईँहरूलाई सपिङ पसलमा भेट्छु है। स्टिल हि इज हियर नाउ है, स्टिल हि इज हियर, आई डोन्ट नो वाट हि विल डु है, मसँग के भन्छ, मसँग त्यहाँ सेक्युरिटीले ओ भाइ के हो भाइ भनेर, तर यहाँनिर छेउमा धेरै बेर बस्नु नदिँदो रहेछ, म यहाँ हुन्छु ल, म तपाईँहरूलाई सिन देखाएर उता गर्छु, आई डोन्ट नो वाट हि विल से फर मी होइन, नम्बर मागिराख्छु मेरो साथी बन्छु, साथी बन्छु ल, सी भाइ, म सपिङ म सपिङ पसलमा गएर सिन देखाएर म हल्का सिन देखाउँछु, म त्यहाँबाट खिच्छु म त्यहाँबाट। अनि हाम्रो नुम्बामा आउनु मलाई नि आउनु, हाम्रो आनी नुम्बा पनि छ, अनि नामा नुम्बा पनि छ, अनि तपाईँहरूले हेर्नुहुन्छ कुन कुन छ, अब तपाईँहरूले मान्ने भेट्छ सबै छ, अनि तपाईँहरूले आउनु मलाई नि आउनु। तर एकछिन ल, मलाई उहाँ बौद्धदेखि पछि गरै छ क्या, अहिलेदेखि पछि आइछ, म साथी बन्ने कि बन्ने भनिरहेछ, मैले एकछिन पख पहिला सपिङ गरौँ त्यसपछि साथी बनाउँला भनेको, आई डोन्ट नो अब मैले कहाँ लिएर जाने होला यो लामा दाईलाई है, अनि
आई डोंट नो हाउ टु इग्नोर है इग्नोर गरौँ पनि कसरी भइरहेछ मलाई अब अनि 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 तर जे होस् माया लाग्दो भनौँ न एकदम कसरी बोलिरहनु भएको थियो क्या अघिदेखि म चाहिँ यहाँ म अहिले एकछिनमा भेट्छु ल हल्का म एउटा पसल खोज्नुपर्ने छ है म पसल पुगेर भेट पुगेर भेट्छ है गाइस बाई बाई भन बाई बाई सो फाइनली म चाहिँ यहाँ आइपुगेँ होइन दाइको लोकेसनमा कता भर्खर यहाँबाट बोलाउनु भएको थियो कता यता रहेछ नि त दाइको पसल त म यहाँबाट एकजना लामा पछि त बेङ्गु त्यहाँ छ क्या एकजना लामा दाई पछि पछि गर्दाखेरि अब थाहै भएन क्या कट्यो लामा दाई त्यहाँ बौद्धबाट घुमेर आएको थिएँ म ए अनि पछि गर्दा गर्दा ऊ परसम्म पुगेँ थाहै भएन म त उतै होला भने मैले खास त लोकेसन सिद्धार्थ बेङ्गु हाल्दैछ त्यो बिल्डिङ चाहिँ अलिक भित्र छ कि देख्दैन कि कसले नि मैले तपाईँलाई त्यो इन्स्टाग्राममा एउटा ज्याकेट देखाएको थिएँ है कुन ज्याकेट सावरको होला यो किङ्सको कुन कलरमा यो यही पिङ्क सुभाषले पिङ्क झिक्छ किङ्सको म चाहिँ फाइनली यहाँ दाइको पसल आइपुगेँ है हेलो भनिदिनु दाइ हेलो टाइम टेबल नमिलेर दुई तिन दिनपछि मैले अगाडि म्यासेज गरेको थिएँ गर्नु चाहिँ तिन दिनपछि आएको म यहाँ टिकटक खोल्दाखेरि पनि धेरै जस्तो टिकटकमा यही दाइको पसल देखिनँ क्या त्यही भएर यहाँको गर्मी चाहिँ लास्ट गर्मी छ अझ मैले अर्को ज्याकेट लगाएर आउने सोचिरहेको थिएँ यो चाहिँ ज्याकेट त्यो दिन देख्छु मलाई चाहिँ यही ज्याकेट मन परेको छ म लिन आएको यसबाट मलाई होइन भित्रबाट अब लाउनु पर्दाखेरि व्हाइट सर्ट ठिक हुन्छ होइन व्हाइट सर्ट भन्नु टी सर्ट व्हाइटै राम्रो हुन्छ व्हाइटै हुन्छ म त अब धेरै पातलो मान्छे होइन एकदम पातलो छु यसमा चाहिँ मलाई व्हाइटमा राम्रो हुन्छ जस्तो लाग्यो क्या यो सुभाष यो मिलाएर पठाइदिनु यो भाइको म यतै बस्छु ल दाजु हुन्छ हुन्छ बस यतापट्टि एकदिन त्यो मान्छे मान्छे भयो कि यहाँ रक्सी एकछिन दाइको पसलमा चाहिँ सबै पाइन्छ होइन जिन्स प्यान्टदेखि लिएर सुज चाहिँ तल छ सुज अँ मैले सुज क्यापहरू पनि देखेको थिएँ क्यापहरू त यहीँ रहेछ गर्मीले आमा पसिन ठ्याक्क एकदम रिजनेबल प्राइस होइन कम्फर्टेबल होस् है दाइ मिलाएर दिनुहोस् सेम कलर जस्तो छ यो पनि सेम ब्रान्डको भनौँ न एउटै टाइपको नाइकी तर खासै मलाई यस्तो चाहिँ मन पर्दैन है जे होस् मनपर्ने मान्छे लगाएर किनिदिन्छ नि त्यही हो दाइले मेरो लागि सेतो सर्ट खोजिदिँदै हुनुहुन्छ है हल्का क्लोज गरौँ त सेतो सर्ट यो फिटिङ हुन्छ नि दाइ मलाई है फिटिङ हुन्छ तिम्रै साइज होइन ठिक छ आई गेट दिस वान है दुइटा है म अब प्राइसको कुरा गर्छु प्राइसको कुरा चाहिँ अब क्यामेरामा नलिउँ होइन किनभने सबैलाई एउटै प्राइस हुँदैन मिलाएर दिनुहुन्छ सबैलाई त्यही हो ओके म पहिला पेड गर्छु त्यसपछि भेट्छु है त ल है प्राइस पनि सबै ठिक्क एकदम गरिदिनु भयो दाजुले होइन त्यही हो एकदम खुसी लाग्यो दाइकोमा आउँदाखेरि जसलाई पनि सपिङ गर्नु आउनु मन छ होइन मेरो प्रिय साथी दाजुभाइहरू होइन यहाँ आइदिनु होला बौद्ध यहीँ बौद्ध गेटको अलिकति माथिदेखि अगाडि हेर्दा दाइ अलिकति माथि त्यहीँ हो है ल दाइको पसल यस्तै छ
ल दाइ लाइक एन्ड सब्सक्राइब भनिदिनु ल सबैजनाले लाइक गरिदिनु सब्सक्राइब गरिदिनु मेरो भाइको च्यानललाई दाइको मैले गरिसके दाइको पसलको नाम चाहिँ एस म्याचिङ सेन्टर हैन दाइ ओ एस म्याच टिकटकमा नि हेर्नु है सबै भेटिहाल्छ दाइको एकदम राम्रो राम्रो क्वालिटीको भनौँ न सबै कम्फर्टेबल खालको एकदम राम्रो खालको छ क्याबहरूदेखि लिएर सबै ल दाइ लाग्छु है म बाई बाई सामान तिम्रो ए सामान नै नलगिन सेट सामान नलैछ सामानै नलगी जान लादिन्छु क्या मैले ल ओके बाई बाई बाहिरबाट यही हो दाइको पसल एस म्याचिङ सेन्टर भन्दा पनि अब लेख्नु चाहिँ बोर्ड चाहिँ खासै टालेरहेनछ अब त्यही हो आजको भ्लग म यहीँ इन गर्छु होइन धेरै लामो भ्लग के बनाउनु होइन एकदम रमाइलो भयो आजको दिन पनि अब गएर यसो यताउति के होटेल सोटेल खुल्ला खाने म खाजा साजा खाएर घर लाग्छु है ओके सी यु ह्याप्पी सपिङ डे है एकदम राम्रो प्राइसमा दियो दाइले खुसी लाग्यो बाई बाई सी यु हल्का दौडिदिउँ न त बाई बाई एकदम खुसी लागिरहेछ मेरो होइन भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला है सबैजनाले एकदम माया गरिदिनु होला अनि मेरो त्यो रिसेन्टली भिडियो अपलोड गरेकोहरू भिडियो पनि सबैले हेरिदिनु भएको छ सबैले माया गरिदिनु भएको छ सधैँ त्यसरी माया गरिदिनु होला होइन अनि मेरो टिकटकको पेज भनौँ न म यो पसल यो दाइले मलाई एकदम डिस्काउन्ट गरिदिनु भएको छ होइन लिङ्क इन डिस्क्रिप्सन राखिदिन्छु म दाइको के राखिदिन्छु भन्दाखेरि टिकटकको राखिदिन्छु है टिकटकमा हेर्न सक्नुहुन्छ है अब तपाईँहरूलाई अब प्राइस धेरै महँगो लाग्छ भने पर्सनल मेसेज गर्दा नि हुन्छ यो दाइलाई होइन पर्सनलमा अब कुराकानी भइहाल्छ अरूको जस्तो जे अरूको जस्तो अब अनलाइनमा किन्दाखेरि फिक्स प्राइस हुँदैन क्या दाइकोमा चाहिँ दाइले मिलाएर हल्का घटाइदिनुहुन्छ हल्का बार्गेनिङ गर्नुपर्छ है त्यही हो दाइले मिलाएर गरिदिनुहुन्छ एकदम राम्रो छ दाइ है दाइको पसल पनि जस म त्यही भएर म यहाँ आएको है नत्र मैले अरू बेला अन्तै सपिङ गर्थेँ दाइकोमा नै एकचोटि बुझौँ भ्लग पनि बन्छ भनेर आएर गऱ्यो त्यही हो अब यहाँबाट म लाग्छु लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला है सबैले अनि यस्तो रमाइलो भिडियो हेर्नको लागि बेल आइकन टक्क लगाएर प्रेस गरिदिनुहोस् है ओके सी यु बाई बाई लाइक सेयर कमेन्ट बाई बाई